नमस्कार हजुरहरु, हाम्रो स्मार्ट फ्यामिली होम अप्लायन्सेसको युट्युब च्यानलमा स्वागत छ। आज हजुरहरुको लागि हामीले माइडियाको WQP डुबल -520 वान एप मोडलको डिसवासर यानि कि भाँडा माझ्ने मेसिनको बारेमा जानकारी लिएर आएका छौँ। यो चाहिँ हजुरले सिल्भर कलरमा पाउन सक्नुहुनेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ मिडिया 99.99% ब्याक्टेरिया फ्री, 70 डिग्री हाई टेम्परेचर इन्टेन्सिभ वास। यो भनेको चाहिँ हजुरको 70 डिग्री सेल्सियसको हाई टेम्परेचरमा हजुरको भाँडाहरू माझेर 99.99% ब्याक्टेरिया फ्री गर्छ यसले। अनि यसको इनर्जी रेटिङ चाहिँ A++ छ र 52 dBA। यो चाहिँ हजुरको यसको साउन्ड हजुरको नर्मल्ली 56 भन्दा माथिको साउन्डहरू चाहिँ नोइजी साउन्ड या इरिटेटिङ साउन्डहरू हामीहरूलाई जुन मेन्टल्ली असर गर्ने साउन्डहरू भन्छ 52 dBA भनेको त्यस फ्यान वास पर्फेक्टली बाई मिडिया इन्फिनिट लोडिङ फ्लेक्सिबिलिटिज। अनि हजुरको यो चाहिँ स्टार्ट बटन भयो, यो प्रोग्राम सिलेक्ट गर्ने बटन। यहाँबाट हजुरले कुनै पनि यहाँ माथिको 7 प्रोग्रामहरू सिलेक्ट गर्न सक्नुहुन्छ। हजुरको P1 भनेर इन्टेन्सिभ वास दिएको छ, एकचोटि चाहिँ हजुरको P1 सिलेक्ट हुने भयो, लाइट बल्छ यहाँ। P2 सिलेक्ट गरेपछि इको वास हुने भयो, र यसरी नै हजुरले P3 P4 P5 P6 र P7 भनेर सिलेक्ट गर्न सक्नुहुन्छ। P1 हजुरले इन्टेन्सिभ वास पाउने हुनेछ, P2 इको वास। इको वास भनेको चाहिँ हजुरको इनर्जी सेभिङको लागि र हजुरको नोइज कमको लागि युज हुने। अनि P3 भनेको चाहिँ हजुरको खाजा खाएको भाँडाहरू वास गर्नको लागि, र 90 मिनट वास प्रोग्राम भनेको चाहिँ हजुरको 90 मिनट कुनै पनि हजुरले भाँडाहरू माझ्न सक्नुहुन्छ डेली वासको लागि। र P5 भनेको चाहिँ हजुरको जस्ट खाजा खाएको भाँडाहरू मात्र वास गर्ने, र यसमा चाहिँ हजुरको ड्राइङ अप्सन हुँदैन। र P6 भनेको चाहिँ हजुरको सेल्फ क्लिन। हजुरको यसको एउटा स्पेसल फिचर भनेको चाहिँ सेल्फ क्लिन फिचर, जुन वासिङ मसिनहरूमा हुन्छ है त्यस्तै सेल्फ क्लिन, यो मेसिन फुल अटोमेटिकली सफा गर्ने एउटा फिचर रहेको छ, त्यो चाहिँ हजुरको P6 फिचर रहेको छ। र P7 भनेको चाहिँ हजुरको रिन्स गर्ने, सोप गर्ने, हजुरले चाहिँ भाँडाहरू भिजाएर पनि राख्न मिल्यो पछि धुनको लागि। र यो चाहिँ हजुरको डिले बटन हो, यहाँबाट चाहिँ हजुरले 24 आवरसम्म डिले गर्न सक्नुहुन्छ, र हरेक क्लिक अनुसार हजुरले 1 आवरको डिफ्रेन्सेस पाउनुहुनेछ। र हजुरको यहाँ चाहिँ डिस्प्ले हुनेछ, हजुरले यो प्रोग्रामहरू यहाँ डिस्प्ले हुनेछ। यहाँ चाहिँ हजुरको यो याप भनेको चाहिँ हजुरको एक्स्ट्रा ड्राइङको लागि, इफेक्टिभ ड्राइङको लागि चाहिँ हजुरले यो बटन थिच्न सक्नुहुन्छ। यो वान बाई टू भनेको चाहिँ हजुरको हाफ लोड गर्नको लागि, यदि हजुरको 6 प्लेस सिटिङको मात्रै भाँडा छ भने हजुरले हाफ लोड गरेर पनि आफ्नो भाँडाहरू धुन सक्नुभयो है। अनि हजुरले यो दुइटै बटन थिच्नुभयो भने चाहिँ चाइल्ड लक पनि गर्न सक्नुहुन्छ। यो चाहिँ हजुरको वर्ड मेसिन चल्दैछ भने हजुरले पज गरेर मेसिन खोल्न सक्नुभयो, या प्ले गर्न पनि अनि फेरि लगाएर प्ले गर्न सक्नुभयो। यो चाहिँ हजुरको वाटर इनलेटको लागि देखाएको है। यो चाहिँ हजुरको वाटर इनलेट राम्रोसँग भएको छैन भने यो इन्डिकेटर बोल्छ। यो हजुरको साल्टको इन्डिकेटर, अनि यो चाहिँ हजुरको रिन्जेटको इन्डिकेटर। ओके, लेट्स सी इनसाइड। यो चाहिँ हजुरको रिन्जेट हाल्ने यो डिस्पेन्सर भयो, यहाँ चाहिँ हजुरले ट्याब्लेट र डिटर्जेन्ट हाल्न सक्नुहुन्छ। यो चाहिँ हजुरको लोअर बास्केट, यहाँ चाहिँ हजुरहरूको यो चाहिँ फोल्डेबल ऱ्याक पाउन सक्नुहुन्छ। यो चाहिँ हजुरले ठुलो भाँडा हाल्दा फोल्ड पनि गर्न सक्नुभयो, र सानो भाँडा या प्लेट हाल्नु छ भने यसलाई निकाल्न पनि सक्नुहुन्छ है, यसलाई निकाल्न पनि सक्नुहुन्छ या फोल्ड गरेर राख्न पनि सक्नुहुन्छ। यो चाहिँ इजिली फोल्डेबल छ, र यो चाहिँ हजुरको कटलरी बास्केट भन्छ। यसमा चाहिँ हजुरको सानो चम्चाहरू या कुनै पनि नाइफ, सानो चम्चा, स्पन्जहरू सबै हाल्न सक्नुभयो। यो चाहिँ हजुरको लागि यो डिस्पेन्स साल्ट हाल्दाको लागि चाहिँ यो दिएको हुन्छ, साल्ट हाल्नको लागि युज गर्न सक्नुहुन्छ। र यो चाहिँ हजुरको अप्पर बास्केट भयो, र यो चाहिँ अप्पर फ्यान भयो, र हजुरको लोअर फ्यान चाहिँ यहाँ हुन्छ। यो चाहिँ हजुरको मेस फिल्टर भयो, र यहाँबाट चाहिँ हजुरको साल्ट हाल्ने भयो है। अनि हजुरको यो चाहिँ तलमाथि पनि गर्न मिल्छ, र त्यति नै हो। र हजुरलाई यसको ब्याक देखाउनु पर्दा चाहिँ यसको ब्याग हो, यो हजुरको आउटलेट भयो, यो पाइप आउटलेटको लागि यो इनलेट हुन्छ, यो इनलेट पनि, र हजुरको यो चाहिँ पावर सकेट, यो चाहिँ हजुरको
तार जोड्ने ठाउँ सकेट गर्नको लागि. थ्याङ्क यू भेरी मच.